हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। सधैँको जस्तो आज पनि मैले हजुरको लागि एकदमै युनिक खालको नयाँ रेसिपी लिएर आएकी छु। आज पनि म हजुरहरूलाई पिरो करेन्ट चाउचाउको पकोडा बनाएर देखाउँदै छु। हजुरहरूले करेन्ट चाउचाउलाई धेरै प्रकारले पकाएर खानुभएको होला। आज भने हामी करेन्ट चाउचाउको एकदमै मिठो खालको पकोडा बनाउने छौँ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले लिएकी छु यहाँ करेन्ट चाउचाउ। मैले 1 प्याकेट करेन्ट चाउचाउ लिएकी छु। अब एउटा प्यान बसालेँ र करेन्ट चाउचाउलाई यसरी धुलो बनाएर त्यो प्यानमा राखेँ। प्यानमा राखेसँगै यसमा मैले ठुलो कपको लगभग 1 कप जति पानी राखेँ। हामीले करेन्ट चाउचाउ पकाउन मात्र पुग्ने पानी राख्ने, धेरै पानी नराखिकन यसलाई हामीले पकाउनु पर्ने हुन्छ। अब भने यसमा मैले सुरुमा सुपमा हालिने जुन मसला छ त्यो चाहिँ हालिदिएँ र यसलाई पकाउनको लागि यहाँ छाडिदिएँ। बाँकी मसला चाहिँ हामी पछि हाल्ने छौँ। केही बेर यसलाई यतिको पकाएपछि यसमा रहेको पानी सुकिसकेको छ र यो करेन्ट चाउचाउ पाकेर तयार भइसक्यो। अब ग्यासको हिटलाई अफ गर्ने र यसलाई सेलाउन दिने। केही बेर यसलाई हल्का सेलाउन दिएपछि यसलाई मैले एउटा ठुलो बाउलमा खनाएँ। चाउचाउ यतिको मनतातो भएपछि अब भने यसमा मसिनो गरी काटेको थोरै प्याज राख्ने। यो सँगसँगै मैले यहाँनिर थोरै मसिनो गरी काटेको हरियो खुर्सानी पनि लिएँ। त्यसै गरी मसिनो गरी काटेको धनिया पनि लिएकी छु र मसिनो गरी काटेको थोरै बन्दा लिएकी छु। यो सबै कुरालाई हामीले यो चाउचाउमा मिसाउने। सबै सामान मिसाइसकेपछि अब भने यसमा मैले सानो चम्चाको आधी चम्चा बेसार राख्दैछु। बेसार राखेसँगै यसमा थोरै मात्रामा नुन राख्ने। नुन चाहिँ हामीले एकदम थोरै राख्नुपर्छ किनभने चाउचाउको मसलामा पनि नुन हुन्छ। यो राखेसँगै यसमा मैले बेसन राख्दैछु। मैले यहाँ ठुलो चिया चम्चाको 4 चम्चा जति बेसन राखेँ। बेसन राखेसँगै यसमा मैले थोरै जिराको धुलो राखेँ। अब भने यसमा मैले चाउचाउको मसलाहरू हाल्दैछु। बाँकी रहेको दुईटै करेन्ट चाउचाउको मसला हालिसकेपछि अब भने यसमा हामीले पानी नराखिकन राम्रोसँग यो सबै सामग्रीलाई मिक्स गर्नुपर्ने हुन्छ। पानी नराखिकन हामीले यसलाई मिक्स गरेपछि यो चाहिँ यतिको बनेर तयार भयो ब्याटर। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो ब्याटरबाट हामीले पकोडा बनायौँ भने चाहिँ यो तेलमा सबै छरिन्छ। त्यसैले यसमा अब हामीले ठुलो चिया चम्चाको 2 चम्चा जति पानी राख्ने र यसलाई फेरि राम्रोसँग मुसेर यसको चाहिँ पकोडा बनाउन मिल्ने खालको ब्याटर तयार गर्ने। हेर्नुहोस् त यतिको भएपछि यो ब्याटर तयार छ। अब यसबाट हामी पकोडा बनाउन सुरु गरौँ। पकोडा बनाउनको लागि मैले यहाँनिर तेल तताउन राखिसकेको छु। तेल राम्रोसँग तातिसकेको छ। अब भने हामी यसमा बिस्तारै यो तयार गरेको ब्याटरलाई राख्दै जाने। ग्यासको हिटलाई चाहिँ मिडियम टु हाईमा राख्ने अनि यो ब्याटरलाई चाहिँ ठिक्कको साइजमा हाल्दै जाने। हामीले ठुलो खालको पकोडा बनायौँ भने चाहिँ भित्रबाट यो राम्रोसँग पाक्दैन, बेसन काँचै रहन्छ। त्यसैले कुनै पनि पकोडा बनाउँदा हजुरहरूले यसको साइज चाहिँ ठिक्कको राखेर बनाउनु भयो भने एकदमै मजाले क्रन्ची पकोडा बनेर तयार हुन्छ। यसरी सबै ब्याटर राखिसकेपछि 2 मिनेट जति चाहिँ यसलाई एक साइडबाट राम्रोसँग पाक्न दिने। 2 मिनेट जति एक साइडबाट राम्रोसँग पकाएपछि यसलाई अब हामीले फर्काइदिने र चारैतिरबाट गोल्डन ब्राउन हुने गरी यसलाई पकाउने। केही बेर यसलाई हामीले चलाउँदै चारैतिरबाट पकाएपछि अब भने यो पकोडाको कलर पुरै चेन्ज भइसकेको छ र पाकेर यो तयार भइसकेको छ। अब यसलाई तेलबाट छानेर निकाल्ने। बाँकी रहेको सबै पकोडालाई यसरी नै पकाएर तयार गर्ने। एकदमै छिट्टो बनेर तयार हुने यो एकदमै स्वादिलो करेन्ट चाउचाउको पिरो पकोडा हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला। यो जाडोको मौसममा तातो अनि पिरो खालको पकोडा चियासँग खाँदा एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई यो करेन्ट चाउचाउको युनिक खालको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई यो रेसिपी मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो र एकदमै इजी रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। थ्याङ्क यू।